प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानुपर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा नेपाल नगरपालिका संघको आठौं राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको स्रोत र साधनको पहिचानका साथ उचित उपयोग गर्दै क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानुपर्नेमा जोड दिनुभएको हो। जनताको अपेक्षा र आवश्यकताको उचित सम्बोधन हुने गरी स्रोत र साधनको परिचालन गर्दै जनप्रतिनिधिको जनता प्रतिको दायित्व र जवाफदेहितालाई प्रभावकारी रूपमा पूरा गर्नु पनि उहाँले बताउनु भयो। त्यस्तै प्रधानमन्त्री देउवाले स्थानीय तहलाई चुस्त पारदर्शी र प्रविधि मैत्री बनाउँदै जनतालाई सहज रूपमा कार्य सम्पादन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले स्थानीय तहबाट हुने कामको मूल्याङ्कनका आधारमा जनताले सरकारलाई हेर्ने दृष्टिकोण तय हुने भएकाले जनताको सेवामा प्रतिबन्ध हुनु पनि बताउनु भयो। प्रविधि मैत्री बनाउँदै अघि बढ्नु आवश्यक छ। जनताको अपेक्षा र आवश्यकतालाई उचित सम्बोधन हुने गरी स्थानीय स्रोत साधनको समुचित परिचालन गर्दै स्थानीय जनप्रतिको जनताप्रतिको आफ्नो दायित्व जवाबदेहितालाई कुशलताका साथ निर्वाह गर्न सक्नु पर्दछ। स्थानीय तहको सम्भावले स्रोतको पहिचान उचित परिचालन गरी स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानु आवश्यक छ। स्थानीय सरकारले गरेका काम र प्रदान गरेका सेवाको आधारमा जनताले सरकारप्रतिको धारणा निर्माण गर्ने हो। नगरपालिकाहरूले जनताको विश्वास र मञ्चित गरी काम गर्न सक्नुपर्छ। जनताको काम छिटो छोडेको ढङ्गले बिना मोड मुदाइज सम्पन्न गरी आम नागरिकमा सुशासन प्रत्याभूति गराउनु सबै नगरपालिका प्रतिबद्ध हुन आवश्यक छ। म सबै नगरपालिकाका पदाधिकारीहरूलाई जनताले लिने सबै सेवाहरू झन्झट पुरा गर्न प्रबन्ध मिलाउन आग्रह गर्दछु। कार्यक्रमको आधुनिकरण जीव विकासका लागि सुव्यवस्थित नगर पूर्वाधार सेवाहरू योजनाबद्ध आवास सुन्दर बाटोघाटो स्वच्छ खानेपानी घर फुलको दिशा खुल्ला हरियाली क्षेत्र र सरसफाइ आदिको समुचित प्रबन्ध गर्न आवश्यक हुन्छ। साथै एकीकृत तवरले पूर्वाधार संरचनाहरूलाई विकास गर्न आवश्यक छ। आज मुलुकको अधिकांश नगरपालिकाहरू अव्यवस्थित सहरीकरणबाट गुजिरहेका छन्। यसले एकातिर नगरको प्रकृति सौन्दर्य मौलिकतामा आघात पुर्याएको छ भने अर्कोतर्फ हाम्रा उहाँले मुलुकको विकासका लागि आवश्यक पूर्वाधार निर्माणका लागि पनि स्थानीय तह गम्भीर हुनु पनि जिकिर गर्नुभयो।